नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि एकदम स्वागत छ। आज नयाँ भिडियो लिएर आएको छु। अहिले मैले देखाउने छु भिडियो के हो भनेर लगातार यो मेरो ग्राउन्ड फ्लोरको हजुरलाई मेरो फ्लावरहरू कस्तो कस्तो ब्लुम भएर आएको छ, मज्जाले फस्टाएर आएको छ, त्यो सबै मैले देखाउने छु। हजुरले स्किप नगरिकन हेरिदिनुहोस् ल। मैले आज देखाउने भिडियो के हो भने साथीहरू, स्ट्रबेरी हजुरले रोप्नु भएको छ कि छैन? अहिले सिजन आयो है त, यही जानकारी दिनु खोजेको मैले। स्ट्रबेरी हजुरले मार्केटबाट यस्तो नर्सरीबाट ल्याउनुहुन्छ, कसरी सार्नु हुँदैछ? हजुरको यो स्ट्रबेरी छ अरे, पहिलाको सालको छ अरे, त्यसमा बिरुवा त मर्छ बर्खाको पानीमा, नमर्ने बिरुवाहरू छ। र पनि यो पहिला नै फर्स्टमा यो हामीले सुरुमा हाइब्रिड लिएको जस्तो स्ट्रबेरी हुँदैन। किन त्यो भने चाहिँ अलिकति सानो फल्छ, अरू अलिकति अमिलो हुन्छ है त साथीहरू। अनि यो चाहिँ हाम्रो यो हाइब्रिड आएको स्ट्रबेरीले चाहिँ के भनिन्छ भने आइस स्ट्रबेरी भनेर भनिन्छ है त। अनि हजुरको पहिलाको स्ट्रबेरीको बिरुवा छ भने नि नयाँ लाएर हजुरले ट्राई गर्नुहोस्। अनि त्यो पछिको बिरुवा पनि छ भने हजुरले ट्राई गर्नुहोस्, कतिको भिन्नता आउने रहेछ है त साथीहरू। अनि हजुरले यस्तो स्ट्रबेरी लिएर कसरी रोप्नु हुँदैछ? अब ठुल्ठुलो एग्रिकल्चर फार्ममा रोप्दाखेरि चाहिँ कसो हुन्छ भने उहाँहरूले चाहिँ अब बिजनेस व्यापारको तोडको कुरा गर्दाखेरि चाहिँ हजुरलाई पनि थाहा छ होला, भए पनि म भन्ने छु हजुरलाई कि स्ट्रबेरी रोपेपछि चाहिँ यसरी प्लास्टिक पुरा बिछाइदिएको हुन्छ, किनभने घाँस पतिङ्गरहरू नआओस् भनेर। अनि राम्रो त्यो स्ट्रबेरीको फल फल्दाखेरि त्यो प्लास्टिकको माथि चाहिँ रहोस् भनेर चाहिँ त्यो प्लास्टिकको यस्तो पुरा बिछाएको हुन्छ, त्यसमा चाहिँ पल गरेर चाहिँ यसरी रोपिदिएको हुन्छ। अब त्यो भयो एग्रिकल्चर एकदम व्यापारी हिसाबले भयो है त। तर हामीले घरमा रोप्दाखेरि चाहिँ कसो गर्नुपर्छ भने यो भयो 12 इन्चको गमला, 12 इन्चको गमलामा पनि रोप्नु सक्नुहुन्छ, 16 इन्चीको गमलामा पनि रोप्नु सक्नुहुन्छ। अनि किनभने 12 इन्चीकोमा रोप्नु भन्दाखेरि चाहिँ किनभने यो ह्याङ्गिङ भएर फल्ने हो, अनि बीच पनि फल्छ, त्यस कारणले चाहिँ यो अलिकति ठुलो अनि 12 इन्चको कम्ती भनेको 12 इन्च त्योभन्दा ठुलो पनि रोप्नु सक्नुहुन्छ हजुरले त्यसमा पनि। अनि यसरी नै ग्रो ब्याग हेर्नुहोस्, अलरेडी मैले यो रोपिसकेको छु। यो ग्रो ब्याग ठुलो खालको ग्रो ब्यागमा नि अलिक हाइट भएकोमा रोप्नुहोस् हजुरले, नै त भने हजुरले सिमेन्टको बोरामा पनि रोप्नु सक्नुहुन्छ है त साथीहरू। नै त भने यसरी माछाको क्यारेट पनि रोप्नु सक्नुहुन्छ। यस्तो अब ठुलो बोटमा यसरी यो भाँडामा रोप्यो भने चाहिँ यो स्ट्रबेरीलाई 2टा रोप्नुहोस् है त। यस्तो ठुलोमा चाहिँ रोप्यो भने चाहिँ बोरामा, नै त ग्रो ब्यागमा, नै त यस्तोमा रोप्यो भने चाहिँ एउटा रोप्नुहोस्। अनि रोपेर मात्रै कति साथीहरूले भन्नुहुन्छ कि मेरो त जस्तो ल्याएको त्यस्तै किक्रिकै भएर बसेको छ, के गर्ने भनेर कमेन्ट लेख्नुहुन्छ है त। म देखाउँछु कि कसरी रोप्ने भनेर। अब स्ट्रबेरीलाई त मल माटो त थाहै छ, सजिलो मल माटो अझै बलुवा मिसेको माटो भयो भने राम्रो हुन्छ। धानको भुस मिसाएर रोप्नु सक्नुहुन्छ। अनि यसमा चाहिँ मैले चाहिँ मेरो बलुवा भएको माटो अलरेडी छ, यसमा चाहिँ मैले निम खली अरू गाईको गोबर भए पनि हुन्छ, नै त भने बर्मी कम्पोस्ट भए नि हुन्छ। मैले यसरी नै मिक्स गरिसकेको छु, मैले बर्मी कम्पोस्ट हालेर मिक्स गरिसकेको छु। अनि रह्यो माटो है त। अनि रोप्दाखेरि कसरी रोप्ने त? थैलोबाट यसरी निकालौँ लु, एउटा निकालेर चाहिँ अनि यो मजाले सोइल मिक्स मजाले बनाउनुहोस्। किनभने अगाडि नै सोइल मिक्स हामीले माटो मल मिसाएर मजाले हामीले बनायौँ भने एकदम मजाले फस्टाएर आउँछ। अनि किक्रिकै नआउने तरिका कस्तो हो? हजुरले भन्नुहुन्छ कि मैले लिएर चाहिँ जस्तो छ त्यस्तै रहिरहेको छ मेरो बिरुवा, फुल होस् चाहे फल होस्, के गर्ने भन्नुहुन्छ नि होइन। अब कोही बिरुवा चाहिँ यस्तो हुन्छ कि यस्तो गर्नु नहुने हुन्छ है त। कोही बिरुवाहरू चाहिँ यस्तो गरेर खसङ पारेर रोप्नुपर्ने हुन्छ। अनि हजुरले पक्कै पनि यस्तो यो बिरुवालाई चाहिँ डिस्टर्ब नगरिकन यत्तिकै हालेर चाहिँ यसरी छोपिदिनु भयो, त्यस कारणले यो जस्तो छ त्यस्तै रह्यो है त। अनि मैले भन्छु कि हजुरलाई अब यो स्ट्रबेरीको बिरुवा लिनुभएको छ हजुरले, हिजो बजारबाट मेरोबाट पनि कति किनेर लानुभयो, साथीले सार्नु भएको छ कि छैन, कसरी सार्नु भएको छ। अनि यसलाई स्वात्तै यसरी अघि मैले निकालेँ। अनि त्यहाँबाट यसलाई यो रुटलाई यस्तो गर्नुहोस्, यो जरा यो फस्टाउने यताउति ग्रोथ भएर जाने यसले ठाउँ पाएन भने क्याक्राको परेर बस्छ, हाम्रो जरा फस्टाएन भने फल मजाले लाग्दैन है त साथीहरू। अनि यसो गरेर यसलाई यस्तो मजाले हल्लाइदिनुहोस्। अनि यसरी नै ठ्याक्कै रोपिदिनुहोस् यसरी। अनि यो माथिको पनि यस्तो चलाइदिनुहोस्। अनि यसरी छोपेर पानी हाल्नु नबिर्सिनुहोस् है त साथीहरू। अनि कहिले फल्छ यो अब स्ट्रबेरी भनेर भन्नुहुन्छ, अहिले डिसेम्बर लाग्दैछ, जनवरी फेब्रुअरीसम्म चाहिँ हजुरले फल यसको मजाले खानु सकिन्छ है त साथीहरू। मार्केटमा किन्दाखेरि पनि अब स्टोरेज गरेर राखेको हुन्छ, महँगो पर्न जान्छ। अलिकति अब खाम टेस्ट गरौँ, कतिले त अब टेस्ट पनि नगरेको पनि व्यक्तिहरू पनि हुनुहुन्छ है त साथीहरू। मैले साँच्चै भन्नु पर्दाखेरि कस्तो हुन्छ स्ट्रबेरी पनि भनेर क्वेसन आउँछ, तर हर कसैले
यो स्ट्रबेरीको बिरुवा सस्तो पर्छ, धेरै महँगो पनि धेरै महँगो भएन, हजुरलाई 100 रुपियाँ पर्छ है त साथीहरू। अनि लिएर आफ्नो घरमा आफ्नो अर्ग्यानिक फ्रुट खानुहोस् भन्न चाहन्छु, रोप्नुहोस् न, कमसेकम केही नभए नि 5 वटा त रोप्नुहोस्, आफ्नो परिवारले टन्नै खानु पाइहाल्छ है त साथीहरू। आफ्नो हेल्थको लागि पनि राम्रो भयो, स्वास्थ्यको लागि पनि राम्रो भयो। हेल्थको लागि किन राम्रो भयो भन्दाखेरि एक्सर्साइज हुन्छ, गोडमेल हुन्छ, वाउ यस्तो भयो, फुल यस्तो हुँदो रहेछ, व्हाइट कलरको फल यस्तो हुँदो रहेछ अनि सबै जानकारी पनि हुन्छ है त साथीहरू। अब लागौँ मेरो ग्राउन्ड फ्लोरको मेरो भुइँको फुलहरू कस्तो छ हजुरलाई झलक देखाउने छु। साथीहरू हेर्नुहोस्, ढेन टेन टेन यस्तो छ मेरो नर्सरी। मेरो फुलबारी त धेरै ठुलो त छैन भए पनि मेरो साथीहरूलाई एक झलक देखाउन चाहन्छु। हजुरहरूको फुलबारी कस्तो छ है त साथीहरू, मलाई कमेन्ट लेखी पठाउनुहोस्। लालुपाते भयो, यो रातो देखेर लालुपाते भन्नुहुन्छ ल, यो अरू चाहिँ यो बेगन बेलीहरू छ है त साथीहरू मसँग। गदवारीहरू पनि छ मसँग। यो के गर्ने हो दिदीले, यतिकै सोको लागि राख्नु हो भएको भन्नुहुन्छ होला। यो अब अरूको हातमा नपरिन्जेल सो डेकोरेट हो मेरो लागि चाहिँ। अरूको हातमा पर्ने बित्तिकै अब मेरो बिजनेसमा जान्छ, परिवर्तन भएर जान्छ है त साथीहरू। अनि यसै गरी यो सबै यो मसिनो मसिनो थैलोमा देख्नुभएको यो मेरो बिरुवाहरू छ, एन्जिलियाहरू छ, धेरै किसिमको फुलहरू छ है त साथीहरू मेरो। अनि हेर्नुहोस् परनी र पहेँलो पुरा मजाले झ्याप्पै फुलेको देख्नुभएको छ होला हजुरले। यो मेरो पोहोरको सालको बिरुवा है त। यो पोहोरको सालको अब जस्तो कि सिजन गइसकेर चाहिँ अब त्यो बिरुवा चाहिँ फ्याँकौँ भनेर गर्दाखेरि चाहिँ फ्याँक्नु लोभ लागेर चाहिँ मैले यसरी नै झ्याप्पै यसरी रोपिदिएको थिएँ, राखिदिएको मात्रै हो, अलिअलि माटोहरू यस्तो छोपछाप पारेर। अनि यस्तै गरेर फुलेको छ है त साथीहरू। बैगुने, रेड, येल्लो, यसरी पर्पल त भइगयो, पिङ्क यस्तोमै मजाले फुलिरहेको छ। यो पोन्सिटिया भन्ने यो लालुपाते चाहिँ हजुरले गमलामा पनि रोप्नु सक्नुहुन्छ, भुइँमा पनि रोप्नु सक्नुहुन्छ है त साथीहरू। यो लालुपाते बिरुवा चाहिँ यो पिङ्क कलरको हो। यस्तो छरी मुनि भयो भने चाहिँ एक समयको घाम आयो भने चाहिँ पिङ्क कलरको पिङ्क हुन्छ, अनि रातो कलर यसरी घाम देखायो भने चाहिँ रातै भएर बसेको हुन्छ है त साथीहरू। अनि यो एउटै बिरुवा हो है त। यो जति पनि पिङ्क देख्नु भएको छ यो गुलाबी खालको लालुपाते यो एउटै बिरुवा हो। अनि यो भुइँमा रोपेको छु। दिदीले केमा रोप्यो भन्नुहुन्छ होला, यो भुइँमा रोपेको छु। अरू पर चाहिँ फुलेको छैन त साथीहरू, फुल्नु बाँकी नै छ अझै। यो झ्याप्पै परेको रातो देख्नु भएको छ होला, यो मैले गमलामा रोपेको है त। हजुरले भुइँमा हो भनेर सोच्नुहुन्छ होला, यो मैले गमलामा रोपेको बिरुवा हो। यो कत्रो हो भनेर भन्नुहुन्छ होला, यो एउटै फुल हो है त। वाउ हेर्नुहोस् त, यो एउटै हो। मैले यो 10 इन्चीको गमलामा रोपेको। हजुरले जस्तो साइजको 10 इन्चीदेखि माथि, 10 इन्ची अन्तिम, त्यहाँदेखि माथि जत्रो साइजमा पनि हजुरले रोप्नु सक्नुहुन्छ। यो मेरो माथि छतमा थियो, अनि अब यसलाई चाहिँ फुल भयो, अब यहाँदेखि फुल्ने यसको ठाउँ छैन, त्यस कारणले मैले यो एक समयको घाम आउने ठाउँमा चाहिँ मैले यसरी राखिदिएको छु। दुईटालाई जोडी बनाएर राखिदिएको छु। यहाँ कस्तो दामी भएर मैले एउटा मात्रै बिरुवा मैले कटिङ गरेर भदौतिर मैले कटिङ गरेर सार्दिएको थिएँ, यस्तो दामी भएर यसरी फुलेको छ कस्तो एक मुष्टमा। अनि यसरी कसरी फुल्यो भन्नुहुन्छ होला, यसलाई टिङ्रिङ्ग एउटा मात्रै गएको बेलामा चाहिँ माथिबाट पेन्चिङ गरिदिनुपर्छ, अनि यस्तो बुस्सी बुस्सी भएर आउँछ है त। लगायत यहाँ पनि यस्तै भएर बसेको छ हेर्नुहोस् त। अनि यो फुलको नाम चाहिँ आएन, हेर्नुहोस् त एक मुष्टमा फुल्छ, कस्तो दामी। मसित व्हाइट पनि छ, अनि यो ब्लू कलर पनि छ, यसरी भएको छ। अनि एउटा कुरा जानकारी दिन चाहन्छु है त साथी, हजुर कहाँ हराउनु भयो, मलाई स्वर्ण चम्पा ल्याइदिनुहोस् न दिदी भनेर भन्नुहुन्थ्यो। यो भुइँमा रोप्ने ट्री सेपको हो, नै त ठुल्ठुलो यस्तो 16 इन्च 20 इन्चीको गमलामा पनि रोप्नु सकिन्छ। अनि थैलो मात्रै यस्तो भएको छ। हजुरको स्वर्ण चम्पा पहिल्यैदेखि आएको छ, मसित थुप्रो चाहिँ कोपिला पनि पुरा लागिरहेको छ। थुप्रै भन्दाखेरि मैले 10 वटा मात्रै मगाएको थिएँ है त साथीहरू। अब 6 पिस मात्रै छ। मेरो साथी मलाई अर्डर गर्नुभएको साथी नम्बर अब वाट्सएपमा नम्बर त कति आउँछ, तर आफूले यादै नभएर चाहिँ मलाई थाहै भएन, नै त तपाईँलाई कन्ट्याक्ट गर्ने थिएँ नि साथी। अनि मैले बिर्सेँ। अगर यो तपाईँले भिडियो हेर्नु हुँदैछ भने हजुरको स्वर्ण चम्पा आइपुगेको छ है त साथी। हेर्नुहोस् त पुरा कोपिला लागिरहेछ। यसै गरी यहीँ राखेको छु मैले भुइँमै। अनि सेतो खालको चम्पा पनि छ, स्वर्ण चम्पै हो, तर यो चाहिँ ट्री सेपमा हो। एउटा चम्पा भनेर भनिन्छ, अर्कै चम्पा हो। यो चाहिँ स्वर्ण चम्पा अनि व्हाइट चम्पा हो, त्यस्तो छ। मसित 2 किसिमको छ। हेर्नुहोस् न मेरो पछाडिको भ्यू कस्तो लाग्दैछ हजुरलाई, मलाई कमेन्ट लेख्नुहोस्। अनि आजको भिडियो कस्तो लाग्यो मेरो साथीलाई, पक्कै मेरो साथी नयाँ जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् ल साथीहरू। अनि मनमा के खुल्दिनु लाग्छ मलाई कमेन्ट लेखी पठाउनुहोस्। मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। अनि पवित्र दिदीको आज स्ट्रबेरी यो महिना अब यो डिसेम्बरबाट स्ट्रबेरी रोप्ने बेला भएछ। अनि फुलहरू यस्तो यस्तो रहेछ दिदीको भनेर सबैलाई थाहा होस्, हजुरले सेयर गरिदिनुहोस् न साथीहरू ल। समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्ने छु हजुरलाई है त साथीहरू। अनि म नयाँ जानकारी, नयाँ भिडियो
हजुर सामु मैले एकदम प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। नयाँ जानकारी नयाँ भिडियोको साथमा म फेरि आउने छु। अहिलेको लागि तपाईँको दिदी बाई बाई, नमस्कार, टाटा।